वनमा रहेका छ सयवटा रुख कटान गर्नुपर्ने देखिएको वन कार्यालयले जनाएको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार विमानस्थलबाट नजिक रहेका डाँडालाई कटान गर्नुपर्ने हुन्छ सोही अनुसार रिठेपानी डाँडा पनि चालिस मिटर कटान गर्नुपर्ने देखिएको छ विमानस्थलको अनुरोधमा छ सयवटा रुख हटाउनका लागि नम्बरिङ गर्ने काम भइसकेको छ तर वन सम्बन्धी कार्यविधि अनुसार विमानस्थलले एक रुख बराबर पच्चिस रुख हुर्काएर वन विभागलाई जिम्मा लगाउनु पर्ने व्यवस्था छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले हामीलाई अनुरोध गरेका थियो त्यो हिसाबले हामीले त्यहाँका रुखहरू काउन्टिङ मेजरमेन्ट नम्बरिङ गर्दा छ सयवटा रुखहरू त्यहाँ हटाउनु पर्ने अवस्था भएको छ ठुला विकासका आयोजनाको नाम वन विनाशलाई नियन्त्रण नगर्दा वन मासिँदै गएको वन संरक्षण कर्मीको भनाइ छ आयोजना निर्माण हुँदा एक रुख बराबर पच्चिस बिरुवा हुर्काएपछि मात्र वन कटान सुरु गरिनुपर्ने उनीहरूको भनाइ छ वन विनाश हुँदाखेरि विशेष गरेर चाहिँ रुखहरू हट्दाखेरि त्यो ठाउँको माटोलाई सहजै पानीले बगाउँछ बाढी आउँछ विकासको नाममा कुनै पनि आयोजनाले एकवटा रुख विनाश गरे बापत पच्चिसवटा रुख हुर्काउनु पर्ने हुन्छ तर विमानस्थलको निर्माण कार्य सम्पन्न हुनै लाग्दा समेत जग्गा प्राप्ति गरी बिरुवा हुर्काउने प्रक्रिया अगाडि नबढ्नुले रिठेपानी डाँडा कटान हुने कार्य प्रभावित हुने देखिएको छ